वेलकम टु आवर युट्युब च्यानल साथीहरू आज हामी यस भिडियोमा केही महत्त्वपूर्ण उपयोगी समसामयिक ज्ञान लिएर उपस्थित भएका छौँ भिडियो अन्तसम्म अवश्य हेर्नुहोला र प्रायःप्रति अलिक राम्रोसँग ध्यान दिनुहोस् सफलता अवश्य नै हासिल गर्नुहुन्छ लागौँ हामी आफ्नो भिडियो वस्तुतर्फ प्रश्न नम्बर एक रहेको छ संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठनको इयर अफ मुलेटस अर्थात अन्तर्राष्ट्रिय फोटो प्रतियोगितामा दोस्रो पुरस्कार हात पार्ने नेपाली फोटो पत्रकार को हुन् उत्तर आएको छ राज अधिकारी उहाँ चाहिँ यो पुरस्कार हात पार्नु भएको छ विश्वका अन्ठाउन्न देशबाट करिब आठ सय तस्बिरहरू समावेश भएको र नेपालमा कोदो संरक्षणमा महिलाको भूमिका सम्बन्धी तस्विर दोस्रो बनेको छ पुम्दी जुम बुम्दी कि माया बरालले कोदो काट्दै गरेको फोटो प्रतियोगितामा समावेश गरिएको थियो र दक्षिण अफ्रिकी फोटोग्राफर जोनाथन रिजले खिचेको तस्बिर प्रथम फर्स्ट भएको छ र हाम्रो नेपालबाट चाहिँ दोस्रो स्थानमा पुरस्कार हात पार्नु भनेको एउटा सफलता हासिल गर्नु हो त्यो नेपाली फोटो पत्रकार राज अधिकारीले हात पार्नु भएको छ एकदमै महत्त्वपूर्ण रहेको छ त्यो फोटो अस् नै गर्नुहोला साथीहरू तपाईँले सधैँ जाममा काम लाग्ने ज्ञान सामग्री रहें सा। प्रश्न दुई दिन महत्वपूर्ण दक्षिण कोरिया की प्रथम महिला राष्ट्रपति को हु उत्तर सार ग्यूनहाय पार्क, ग्यून पार्क महाअभियोग द्वारा बर्खास्त होने पहिलो निर्वाचित राष्ट्रपति समेत रहकर हुए प्रश्न तीन आयोग को कोप ट्वेंटी नाइन बैठक कौन देश में होने तय भरा अदरवाजान प्रश्न नम्बर चार अब स्थानीय तहको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ उत्तर रहेको छ गाउँपालिका अध्यक्ष वा नगरपालिका प्रमुखले चाहिँ त्यस समितिको कुन समितिको त स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको अध्यक्ष रहने नियम व्यवस्था बनाइएको छ प्रश्न नम्बर पाँच रहेको छ सडक दूरीको दृष्टिकोणले राजधानीबाट सबैभन्दा टाढाको जिल्ला सदरमुकाम कुन हो उत्तर रहेको छ बाजुराको सदरमुकाम मार्तडी मार्तडी काठमाडौँबाट नौ सय बहत्तर दशमलव नौ तिन किलोमिटर टाढा रहेको छ प्रश्न नम्बर छ रहेको छ गण्डकी प्रदेशमा रहेका आठ हजार मिटरभन्दा अग्ला हिमाल कुन कुन हुन् उत्तर आएको छ धौलागिरी हिमाल मनान्सलु हिमाल र अन्नपूर्ण हिमाल प्रश्न नम्बर सात रहेको छ सा, महाभारत पर्वतको सबैभन्दा अग्लो भाग कुन हो उत्तर आएको छ सेलोलुङ दुन दोलखामा पर्ने गर्छ प्रश्न नम्बर आठ रहेको छ कोशी प्रदेशमा आठ हजार मिटरभन्दा आग्ला कतिवटा हिमाल रहेका छन् उत्तर आएको छ पाँचवटा प्रश्न नम्बर नौ रहेको छ नेपालले कतिवटा मुलुकसँग द्विपक्षीय हवाई सेवा सम्झौता गरेको छ द्विपक्षीय भनेको यताबाट पनि हवाई जान्छ उता पनि उताबाट पनि आउँछ आउट दुई बुझ्नुहोस् टोटल रहेको छ हाम्रो एकचालिसवटा एकचालिसवटा मुलुकसँग द्विपक्षीय हवाई सेवा सम्झौता नेपालले गरेको छ प्रश्न नम्बर दस रहेको छ लोहजरा दह कहाँ रहेको छ उत्तर आएको छ सप्तरीमा प्रश्न नम्बर एघार रमेश विकल वाङ्गमय पुरस्कार दुई हजार अस्सी कसलाई प्रदान गरिएको छ उत्तर आएको छ वासुदेव त्रिपाठी साथी तपाईँले रमेश विकलको लेख्य ज्ञानहरू कृतिहरू पढ्नु भएको छ भने तपाईँले कुन उहाँको लेखेको कृति मन पऱ्यो त्यो कृतिको नाम अवश्य नै कमेन्ट सेक्सनमा सोध्नुहोला प्रश्न नम्बर बाह्र रहेको छ दर्शन केसी साङ्कुको नाकको सहाराले लेखिएको कविता सङ्ग्रह कुन हो उत्तर आएको छ दर्शन पोएम कलेक्सन प्रश्न नम्बर तेह्र रहेको छ चासोक भेला कुन पर्वसँग सम्बन्धित छ उत्तर आएको छ उधौली पर्व प्रश्न नम्बर चौध रहेको छ गुप्तेश्वर गुफा कुन जिल्लामा पर्दछ उत्तर आएको छ मकवानपुर अनि भनेपछि मकवानपुर जिल्लामा चाहिँ गुप्तेश्वर गुफा रहेको छ उ कोले हेर्नुभएछ कमेन्ट अवस् नै गर्नुहोला प्रश्न नम्बर पन्ध्र रहेको छ युजी नाइन्टी नाइन केसँग सम्बन्धित छ उत्तर रहेको छ गहुँ बालीमा लाग्ने घातक रोग हो प्रश्न नम्बर सोह्र रहेको छ सा, साहित्यकार सरुभक्तको वास्तविक नाम के हो उत्तर रहेको छ भक्त बहादुर श्रेष्ठ प्रश्न नम्बर सत्र रहेको छ नेपालको पहिलो जननिर्वाचित सरकार कहिले गठन भएको थियो भनेपछि जुन जनताबाट निर्वाचित भएको थियो सरकार जुन गठन भयो बन्यो त्यो कहिले बनेको थियो पहिलोपटक उत्तर रहेको छ विक्रमसम्म दुई हजार सोह्र साल जेठ तेह्र गते जनताद्वारा जननिर्वाचित गरेर सरकार गठन गरिएको थियो फर्स्ट टाइम प्रश्न नम्बर अठार रहेको छ जलवायु भन्नाले कति लामो समय अवधिको सरदर मौसमको अवस्थालाई जनाउँदछ यस प्रश्नको उत्तर आएको छ तिस वर्ष वा त्योभन्दा अधिक प्रश्न नम्बर उन्नाइस एकदमै महत्त्वपूर्ण रहेको छ धान नाचमा गाइने गीतलाई के भनिन्छ उत्तर आएको छ पालम प्रश्न नम्बर बिस रहेको छ सा, प्यारासाथीहरूको लागि टिपोट अवश्य गर्दै गर्नुहोला तपाईँ सवाल त बस्नै पाउनुहुन्छ आज नै भोलि प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोलको स्थापना कहिले भएको हो उत्तर आएको छ सन् उन्नाइस सय तेइस सेप्टेम्बर सात तारिकमा के त प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन जुन इन्टरपोल रहेको छ त्यसको स्थापना भएको थियो प्रश्न नम्बर एक्काइस रहेको छ सा, प्यारा साथीहरूको लागि दक्षिण ध्रुवमा पुग्ने पहिलो व्यक्ति को, को हुन् उत्तर आएको छ रुवाल्ड एमडसेन प्रश्न नम्बर बाइस रहेको छ सा, साथीहरूको लागि सार्क क्षेत्रको सबैभन्दा सा ठुलो ताल कुन हो उत्तर आएको छ चिल्का ताल चिल्का ताल चाहिँ साग क्षेत्रको सबैभन्दा ठुलो ताल हो जुन भारतमा अवस्थित रहेको छ साथीहरू भिडियो मन पऱ्यो भने लाइक अवश्य नै गर्नुहोला किन तपाईँको कि एउटा लाइकले हामीलाई हौसला प्रदान हुन्छ यस्तै भिडियोहरू ल्याउनको लागि प्रश्न नम्बर तेइस रहेको छ राष्ट्रपति निर्वाचनको मतदाता को को हुन् भनेपछि जुन हाम्रो नेपालमा राष्ट्रपति निर्वाचन भएको थियो त्यो राष्ट्रपति निर्वाचनको मतदाता को को थिए अथवा को को हुन् उत्तर रहेको छ सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्यहरू भनेपछि जुन बेला राष्ट्रपति निर्वाचन हुन्छ त्यो राष्ट्रपति निर्वाचनमा मतदाता भनेपछि भोट हाल्नु अधिकार चाहिँ मात्र हाम्रो सङ्घीय सांसदहरूको हुन्छ र प्रदेशका जुन सदस्यहरू हुन्छन् उहाँहरूको मात्र त्यो अधिकार हुन्छ कि राष्ट्रपति निर्वाचनमा भोट हाल्न अथवा मत खसाल्ने अधिकार दिएको हुन्छ प्रश्न नम्बर चौबिस रहेको छ प्रतिनिधि सभामा रहने महाअभियोग सिफारिस समितिमा कतिजना सदस्य रहन्छन् अथवा कतिजना सदस्य रहने व्यवस्था रहेको छ भने उत्तर आएको छ एघारजना अर्को एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर आएको छ हाम्रो पहिला साथीहरूको लागि प्रश्न नम्बर सत्ताइस मृत्यु देऊ वा स्वतन्त्रता र जीवन स्वतता र सुखको खोजी शीर्षकको नारा कुन क्रान्तिसँग सम्बन्धित छ राम्रो ध्यान होला मृत्युदेव वा स्वतन्त्रता र जीवन स्वतन्त्रता र सुखको खोजी एउटा शीर्षक हो अथवा नारा हो यो कुन क्रान्तिसँग सम्बन्धित छ अनि उत्तर रहेको छ अमेरिकी स्वतन्त्रता सङ्ग्रामको क्रान्तिसँग सम्बन्धित रहेको छ प्रश्न नम्बर अठाइस रहेको छ रामस ध्यान होला दोस्रो जनयुद्धको समयमा नेपालको प्रधानमन्त्री को थिए भनेपछि जुन बेला सेकेन्ड वर्ल्ड वार भएको थियो त्यो बेलामा चाहिँ नेपालको प्रधानमन्त्री को थिएँ यदि महत्त्वपूर्ण छ सधैँ इन्जाममा सोध्ने प्रश्न हो त्यो बोट बस्ने गर्न त इम्पोर्टेन्ट छ है उत्तर रहेको छ जुध शमशेर प्रश्न नम्बर उन्तिस रहेको छ बागमती प्रदेशमा नेपाली भाषाका अतिरिक्त कुन भाषाले सरकारी कामकाजी भाषाको मान्यता पाएका छन् भने यसको उत्तर रहेको छ तामाङ र नेपाल भाषा प्रश्न नम्बर तिस रहेको छ विश्व मानसिक स्वास्थ्य दिवस कहिले मनाइन्छ है वर्ल्डवाला हाम्रो नेपालको मात्र होइन विश्वभरिकै है विश्वमै मानसिक स्वास्थ्य दिवस कहिले मनाइन्छ उत्तर रहेको छ हरेक वर्ष अक्टोबर दस तारिकमा मनाइन्छ बस थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड प्लिज सब्सक्राइब आवर युट्युब च्यानल एन्ड क्लिक अन द बेल आइकन फर मोर न्यु अपडेट साथीभाइहरू भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण हार्दिक धन्यवाद र तपाईँहरूले कुनै अन्य टपिकमा भिडियो चाहिएको छ भने कृपया तपाईँ आफ्नो टपिकको नामहरू यस हाम्रो भिडियो सेक्सनको कमेन्टमा छोड्न सक्नुहुन्छ हामीले चाँडैभन्दा चाँडै तपाईँको टपिक अनुसार हामीले भिडियो यस च्यानलमा लिएर आउने नै छौँ र साथ दिँदै गर्नुहोला लाइक एउटा ला, ला, वस् नै गर्नु तपाईँको एउटा लाइकले हामीले के त अरू भिडियोहरू बनाउन अथवा यस युट्युब च्यानलमा सब्सक्राइब गरेर अवश्य नै जानु होला है भिडियोलाई हामी चाँडै तपाईँको लागि लिएर आउनेछौँ